उच्च अदालतको चाहिँ फैसलालाई सर्वोच्चले स्वागत गर्छ सिद्धि हो जिम्मेवार यशस्वी हुनुहुन्छ होइन राजनाथ पाण्डेजी हुनुहुन्छ यो प्रक्रिया सबै पुगेको छ तपाईँहरू आउनुलाई पुगेको छ यो क्यामेरा सबै ठिक पुगेको छ मुद्दामा जानु पर्यो प्रक्रिया पुगेर आएको ए सर तपाईँहरूको कार्यक्षेत्रभित्रै पर्दैन क्या सर यो एकचोटि बोल्न मगाउनु नि सर एकचोटि हेरौँ किनभने ए राज सर तपाईँसँग हाम्रो न व्यक्तिगत केही छ होइन यो हाम्रो सम्पत्ति रक्षाको लागि हो होइन तपाईँले सबै प्रमाण कानुन अनुसार गरौँ मैले उहाँहरूको अदालत सम्झ घर उहाँको होइन उहाँहरूको छैन नगरपालिका होइन तपाईँहरूको होइन उहाँको क्लियर भयो तपाईँ नचाहिने कुरा नगर्नु जबरजस्ती नगर्नु तपाईँ कर्मचारी भए पनि तपाईँलाई म भन्छु तपाईँको घर छैन हाम्रो घर छ
हाम्रो यहाँ ठाउँमा घर छ होइन, किन बनाउनु थियो त, किन किनबेच गरेर दियो त राजा सर, त्यो भनौँ तपाईँलाई, तपाईँले अहिले आएर किन भत्काउनु लाउनु भएको त, ल भन्छ किन बनाउनु थियो, लगत कट्टा भइसकेको अवस्थामा नक्सावास किन गरे त, नक्सावास किन भयो त, तपाईँको गाउँमा आउँछ त्यो टाउरो बनाएर बस्ने हाम्रो होइन, हामीले नक्सावास गरेर मेरो उयो तल तल भएर चार पाँच दिन रोक्नु, मैले फोन गरेको छु बुढाबेडाले अचम्म यार, तपाईँहरूको पो सम्पत्ति होइन हाम्रो त सम्पत्ति, हाम्रो त जिन्दगी यही हो, के गरे होइन कानुन अनुसार तपाईँले गर्नु न, तपाईँहरूले मात्र कानुन गर्नु भएको छ त्यो मात्र हो र एकदम जबरजस्ती गर्ने यसरी मानर अन्तर्गत पर्ने यो कार्यक्षेत्रभित्रै पर्दैन, एक यो सबै चक्रपथ आयोजना सुरात आयोजन अन्तर्गत पर्छ होइन, यो हाइवे हो, हाइवे हो ठिक छ, जनताले दिन्छु भनिरहेछ, महानगरले नक्सा पास गरेर पनि दिने अनि ट्याक्स पनि उठाउने अनि आफ्नो कार्यक्षेत्र मिचेर चाहिँ यहाँ काम गर्न आउने कसले दियो भने यो गैर संवैधानिक भएन भने नि सडक आयोजनै छैन, कोही लुट्न आयो भने त हामी त प्रतिकार गर्छु, सेल्फ डिफेन्स डिफेन्स त्यो मानवमै पाइन्छ, हामीले के भन्न थाल्यो हामीले, कानुन छ आफ्नो घाँटी समाटेर मान आएपछि मान्छे मार्नु पाइन्छ हामीले पनि, यसरी गैर संवैधानिक काम गऱ्यो भने त कोही पनि बज्नेवाला छैन कि, उपत्यकावासी उठ्छ, किन उठ्छ भने यो राइट अफ वे तोक्न पाइन्छ सरकारले, तोक्नमा प्रक्रिया छ नि त, जग्गा प्राप्ति गर्नु पऱ्यो, जनतालाई व्यवस्थित गर्नु पऱ्यो, सहमति गराउनु पऱ्यो, अनि मात्र विकासको योजनाले लैजानु पऱ्यो, खोइ लिएर आउनु न, सबैको घरमा टाँस्नु पऱ्यो, तपाईँले मुआवजा लिइसक्यो, सबै भट्काउनु पऱ्यो भने टाँस्नु पऱ्यो नि, अब यसले एउटा माइकिङको भरमा यो जनतालाई तनाव दिएर मानसिक तनाव दिएर यसरी काम गर्न पाइन्छ राज्यले, यो स्थानीय सरकारले गर्न पाइँदैन यो, त्यही भएर गभर्मेन्ट सरकारलाई म चेतावनी दिन चाहन्छु होइन, यदि यसरी जनतामाथि अत्याचार भयो गैर न्यायिक भयो भने असंवैधानिक काम भयो भने जनता पनि चुप लाएर बस्दैन, उपत्यकाभरि मान्छे उठ्छ, यो मैले अहिले पनि मैले खबरदारी गरेको छु महानगरलाई, कार्यक्षेत्र नआएर चाहिँ नजानु है, गैर संवैधानिक काम नगर्नु भन्दा भन्दै पनि अहिले आएर चाहिँ डोजो चलाउने आदेश थारो आदेश को हो त्यो, थारो आदेश चाहिँ को हो त्यो, संविधानभन्दा माथि को हुन्छ, ल ठिक छ, अदालतले रिट खारेज भयो अरे सायद, पुनर्वार्ता हुनु पऱ्यो नि, पुनर्वार्तामा क्षतिपूर्ति दिएर देऊ भन्ला कि मुआवजा देऊ भन्ला कि त्यो हेर्नु पर्दैन भने नि, घर सबै भट्काएर त्यसले क्षतिपूर्ति दिन्छ, त्यो क्षतिपूर्ति दिने निकाय हो, त्यो निकाय त अर्को छ, प्राधिकरण छ, मन्त्रालय छ, क्षतिपूर्ति दिने निकाय यो होइन नि, यो सबै भट्काएर कहिले भोलि क्षतिपूर्ति दिन्छ हामीलाई, त्यसको लागि आवाज हो यो, त्यही भएर छ नि, सम्पत्तिको हक छ हाम्रो, संविधान मिचेर आयो भने हामी छोड्नेवाला छैन, गैर संविधानिक दिन तयार छौँ भनेर भनिरहेको छौँ, एउटा पुनर्वास आउनु दियो पाँच छ दिन रोक्ने भन्दा पनि नरोक्ने कस्तो यो स्थानीय सरकार हो, यो हाइवेमा छैन एक नम्बरमा, यो प्राधिकरण अन्तर्गत या सडक विभाग अन्तर्गत पर्छन्, अब यो चक्रपथ सुधार योजनामा पर्छन्, महानगरले कार्यक्षेत्र बाहिर हात हाल्यो हाल्यो, त्यही भएर मैले हालेँ ल ठिक छ, सघाउन आयो माने सघाउन अर्को पछि पनि हुनु पऱ्यो नि, अर्को पछि त छैन, उहाँले चाहिँ पुण्यपाथै चाहिँ कुरेर के फरक पऱ्यो भने हामी पुण्यपाथ आउनु एक डेढ महिना लाग्छ, त्यो यदि अब पुण्यपाथमा क्षतिपूर्ति मुआवजा दिएर मात्र भड्का भनेर आइदियो भने अनि क्षतिपूर्ति कसले दिने, महानगरले दिने होइन, त्यो त प्राधिकरणले दिने हो, मन्त्रालयले दिने हो, अनि यो यो चिज जनता बिचमा परेन भने हामी, यदि अब यो भड्काइयो भने बस्ने बासको त्यसको ठाउँ कहाँ छ, अब भगवान्लाई त केही चाहे नि त, सूचना तास्नु पऱ्यो, महानगरले मुआवजा पहिला पाइसकेको हो, गौशाला भनेको झुटो हो त्यो, होइन मैले भन्नु खोजेको के भने, यदि कसैले मुआवजा लिएको छ भने त्यसलाई तोड्नुहोस्, त्यसलाई लिसिया मान्छेलाई यकिन गर्नुहोस्, उहाँले यकिनै गर्नु भएको छैन कि, कसले मुआवजा लियो, कसले मुद्दा हालेछ, त्यो सबै हेर्नु पऱ्यो नि, 74 सालमा फुल बेन्चबाट निर्णय गरेर जनताको निजी सम्पत्ति लिनु छ भने क्षतिपूर्ति मुआवजा दिएर जनतालाई व्यवस्थित गर भनेर निर्देशन आदेश सरकारले जाहेर गर्दाखेरि भने उहाँहरू यो पढ्नुहुन्न भने नि, उहाँ त्यो पुनर्वाद पढ्नु पर्ने 74 साल 6 महिना 2 गतेको
जनताको अधिकार सुनिश्चित हुन्छ भनेर त्यो लेखेर राखेछ। यदि विकासै गर्नु छ भने साइट क्लियर गर्नु, जग्गा प्राप्ति गर्नुहोस्, जनतालाई व्यवस्थित गर्नुहोस्, कन्सेन्ट लिनुहोस्, यदि सरकारसँग पैसा छैन जनताले सहमति लिनुहोस् भनेर भनिरहेछ। उहाँहरू चाहिँ यसरी बलले चाहिँ जो आतङ्क मचाएर जनताको जीवनमाथि खेलवाड गर्न पाइँदैन नि। अब उहाँहरू यति पिराउनु छ भने कोही हार्ट एट्याक भएको छ हेर्नुहोस्, कोही यस्तै तनावमा छन्, स्ट्रेसमा छन्, होइन? यसरी हार्ट एट्याक भएर मान्छे मऱ्यो भने मान्छे कसले माऱ्यो भने राज्यले यसरी मार्नु पाइन्छ? पाइँदैन। त्यही भएर चाहिँ तपाईँ हामी सबै नागरिक हो होइन, नागरिक नागरिकता हामीले पाउनु भनेकै तिनवटा चिजको लागि, एउटा स्वतन्त्रताको लागि, एउटा बेसिक निड्सको लागि, एउटा चाहिँ सिक्युरिटीको लागि हामीले नागरिकता दिने हो। त्यो चिज चिन्तै नपाएपछि हामी अनागरिक भएनौँ भने नि। जस्तो तपाईँ अब मेयर साहबसँग भेट्न जाने भन्दै हुनुहुन्थ्यो, के हुन्छ तपाईँको त्यहाँ कुरा के राख्नु? अब त्यहाँ मेयर साहबको एटिच्युड त थाहा छ, आएपछि भेटघाट गर्दैनन् उहाँ त यहाँको राजासँग पनि, मलाई पनि गर्छ होला सायद, अब हेर्नु जानुपर्छ। अब सँगै गाडीमा विजय जुलुस गर्नुभएको थियो नि सर, मैले त राम्रो कामको लागि हुनुहुन्छ कि त्यसमा दुःख लागिरहेको छ? मलाई राम्रो काम गरेमा खुसी थियो, अहिले गलत काम गरेमा म नागरिकको हैसियतले सचेत गराउनु दायित्व मेरो हो भनेर बारम्बार मैले गरिरहेको छु, होइन? खबरदारी पनि गरेको हो, उहाँ विरोधी सम्झिन्छ भने अलगै कुरा, मैले सचेत उहाँलाई बचाउनलाई मैले काम गरिरहेको, गलत ट्र्याकमा नजानुहोस् है, युवाको भविष्य उहाँहरूसँग जोडेछ भन्न भन्दै पनि अब गलत ट्र्याकमा गयो भने म त उहाँको एगेन्स्टमा त यहाँ सबै तयार गरेर बाहिर निस्किनु पऱ्यो उपत्यकावासीहरू, किनकि यहाँको अधिकार पाएन भने, संविधान दिएको अधिकार पाएन तपाईँ पनि हाम्रो साथमा हुनु पनि हुन्छ। नारीको मौलिक हक, एकजना घुम्नु पनि तिन करोडको घुम्नु हो नि त। जस्तो सर भेट नदिने आफ्नो अवस्था, भेट भयो भने के हुन्छ तपाईँको कुरा? भेट भयो भने यो कुरा हुन्छ, तपाईँ पुनः बात नआएको पनि नसुन्नुहोस्, तपाईँको क्षेत्र अधिकार होइन होइन। त्यही भएर तपाईँले सहयोग माग्यो भने जानुहोस्, होइन? सहयोग मागेको छ भने तपाईँ यसरी आर नपर ल्याएर चाहिँ जबरजस्ती गर्न पाइँदैन, होइन? आफ्नो संविधानभित्र बसेर तपाईँ जित्नु भएको हो, संविधानभित्र बसेरै काम गर्नुपर्छ। स्थानीय सरकार एन छ, उहाँले चौहत्तर चौहत्तर भनिराख्नु भएको छ, चौहत्तरमा सघाउनु पाइन्छ उहाँले छ नि, अब उहाँले सहयोग माग्यो भने आउनु पाइन्छ आफ्नो क्षेत्राधिकार भएको ठाउँमा, तर घर डोजरले फुटाउनु चाहिँ पाइँदैन। जस्तो केही समय अगाडि धोसलामै यो डोजर चल्दाखेरि उहाँले एउटा स्टेटस राख्नु भएको थियो, राजनीतिको गन्ध आयो, विरोध भयो भन्दै हुनुहुन्थ्यो, त्यो छ र छैन? यहाँ राजनीतिक गन्ध होइन, यो जनताको घाँस बाँसको बाँसमा छोइरहेको छ हेर्नुहोस्, होइन? घाँस बाँस नभएपछि मर्नु मार्नु तयार हुन्छन्, यदि मारिन्छ भने मर्नु मार्नु पनि तयार हुन्छन् कि। त्यही भएर यो कुरा बुझ्नुपर्छ उहाँले, होइन? यदि आफ्नो घाँस बाँसको बाँस भएन भने जिउँदो लासहरू बस्नु छ भने मारेरै जान्छन् त मान्छेले भने, नारी चुप्लाएर बस्दैनन्। त्यही भएको कारणले उहाँ सचेत हुनुपर्छ, उहाँले अब सुधार गर्नुपर्छ, यो निजी सम्पत्तिमा हात हाल्नलाई, कसैको घाँस बाँससँग जोडेको, ज्यानसँग जोडेको घर फुटाउनलाई सयचोटि विचार गर्नुपर्छ उहाँले, उसको घाँस बाँस ठिक छ कि छैन, अन्तर ठाउँ छ कि छैन, फुटाउनु अगाडि पनि सोध्नुपर्ने हुन्छ कि, पृष्ठभूमि थाहा पाउनु पऱ्यो, पृष्ठभूमि थाहा पाउनु पऱ्यो। त्यही भएको कारणले ब्यालेन्सीको त्यो जुन प्रक्रिया गलत भएको हो, त्यो प्रक्रिया विरुद्धमा म निरन्तर फाइट खेलेर आयो हो, अहिले पनि खेल्छु उहाँसँग। यदि उहाँले सचिनु भएन भने यो उपत्यका बल्छ, किन बल्छ भने यो 10 वर्ष पूर्वकालदेखि यहाँ भूमिमा चाहिँ आक्रमण भइरहेको छ कि। यो कसरी दिन को भने नेवा आदिवासीहरू, आदिवासीहरूलाई कन्सेन्ट नलिकन के गर्न पाइँदैन, इन्टरनेसनल ल छ, आइलो 169 युएन ड्रिप एफपिक लिनुपर्छ, फ्री प्रायर इन्फर्म कन्सेन्ट लिनुपर्छ, यो ब्यालेन्सीले परेको छैन जस्तो लाग्यो। आदिवासीको हक अधिकार के हुन्छ भन्ने कुरा अहिलेसम्म हामी मागेको छैन, हामी राइट होल्डर भने भनेको छैन, यो ठाउँको स्टेक होल्डरको राइट होल्डरको कानुन के हुन्छ भने मैले बोलाएको छैन अझ पनि, उहाँले अझ पनि पढ्नु भएको छैन, भोलि गएर राइट होल्डरको कुरा निकाल्यो भने स्टेक होल्डर उहाँ हुनुहुन्छ, फेरि थाहा पाइराख्नु, होइन? यहाँ के गर्नलाई हामीले सोध्नुपर्ने हुन्छ भोलि, त्यस्तो कानुन पनि छ, तर हामीले त्यो अहिलेसम्म भनेको छैन, किनकि व्यवस्थित होस् भन्न चाहन्छु। उहाँले व्यवस्थापन गर्न पठाएको हो, यदि उहाँले यो घटापन गर्छ भने हामी चाहन्छु नसन्छु है, आज त गर्न मिल्छ, गर्न मिल्छ है।
हामीलाई मात्र प्रेसर नगरौँ है, हामीलाई मात्र प्रेसर नगरौँ है। तिनीहरू पनि जानु पर्यो नि त पछाडि। कुटेर खेदौँ जनप्रति कुरा गर्नुहुन्छ। हाम्रो आफ्नो वडाको अभिभावकलाई अगाडि राखेर हामीले कुरा गर्दा हामीसँग कुरा नसुन्ने नसुन्ने दादाजी धेरै भयो जबरजस्ती गर्नु पर्ने मोदी राजु पाण्डेलाई सलाम पानी फिल्म आएर देखाउन जबरजस्ती गर्छौँ भनेदेखि भनेको चक्रपथको जग्गा हो यो। चक्रपथले चाह्यो भने भत्काउन सक्छ, हामी दिन्छौँ, तर नगरपालिकाले पाउँदैन। के गर्छ नगरपालिकाले? चक्रपथको जग्गालाई उसले हस्तक्षेप गर्न पाउँछ? सडक विभागले लेखेर दिइसकेको छ हामी कार्यान्वयन गर्ने पक्षमा छैनौँ भनेर, त्यो हेर्नु पर्यो नि। बालेनको जबरजस्तीले भत्किन्छ यहाँ बालिन जहिले नि हिरो हो, जहिले नि बालिन हिरो हो, हिरो बन्ने हो बालिन, चिता नम्बर टोकेर दिएको छ बालिन, हिरो बन्ने हो राज्यले दिएको होइन। चक्रपथ परियोजना अन्तर्गत सडक विभाग अन्तर्गत चक्रपथले हामीलाई भत्काइदियो भने हामीलाई आपत्ति छैन, चक्रपथलाई हामी रोक्दैनौँ। नगरपालिकाको परियोजना के हो? यसले घर बनाउनु पाउँछ, यहाँ गार्डन बनाउनु पाउँछ चक्रपथ जग्गामा हो। लगतकट्टा भएर गएको छ भने त लगतकट्टा हामीलाई जानकारी हुनु पर्यो, क्षतिपूर्ति लिएको छ भने देखाउनु पर्यो, कहिले क्षतिपूर्ति कसले लिएको छ, सबैले लिएको छ कि छोराले लिएको छ, सबै देखाउनु पर्यो नि। कागज नभएको हामी त सोत दिन्छौँ, कागज हुनु पर्यो नि बोल्नको लागि। म त रोडमा आइसकेँ है, म त रोडमा आइसकेँ, मेरो सम्पत्ति त गयो, म अरूलाई पनि रोडमा। यो बालेनको जग्गा होइन।